हेलो साथीहरू, तपाईँहरू पनि वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ अनि जान चाहनुहुन्छ भने तपाईँ कुनै एउटा म्यान पावरमा गएर बुझ्नुहुन्छ कि कुन देशबाट कस्तो कस्तो कामको डिमान्डहरू आएको छ, तलब कति हुन्छ, खाना बस्न फ्री छ कि छैन, ड्युटी कति गर्नुपर्छ, ओभरटाइम कति छ होइन। म्यान पावरले एउटा भन्छ, अरू परमिटमा चाहिँ अर्कै आइरहेको हुन्छ। अब यस्तो बेलामा के गर्ने भन्दाखेरि, यस्तो बेलामा चाहिँ तपाईँ हामीले अब त्यो म्यान पावरमा डिमान्ड गएको छ कि छैन भनेर चेक गर्न सकिन्छ। त्यो चेक गर्न चाहिँ एकदम सजिलो छ, तपाईँहरूले चाहिँ आफ्नो मोबाइल ल्यापटप कम्प्युटर जेबाट पनि चेक गर्न सक्नुहुन्छ। आज चाहिँ तपाईँहरूलाई यो कसरी चेक गर्ने सजिलै भनेर चाहिँ देखाउन गरेको छु। चेक मात्र होइन कि तपाईँहरूले त्यहाँ गएर हेरेर कुन देशमा कति डिमान्ड आएको रहेछ अनि के काममा डिमान्ड आएको रहेछ, स्यालेरी कति छ, खाना बस्न के छ, सबै कुराहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ मेरो युट्युब च्यानल बिनोद टेक संसारलाई चाहिँ यहाँले सब्सक्राइब गरेर माया गरिदिनु भयो भने म यस्तै भिडियो लिएर आउनेछु। धेरैजना साथीहरूले चाहिँ भिडियो हेर्नुहुन्छ, सब्सक्राइब नगरिजानुहुन्छ, प्लिज सब्सक्राइब गरिदिनु होला। आउनुहोस् यो भिडियो सुरु गरौँ। साथीहरू, तपाईँहरू मोबाइल ल्यापटप होइन कम्प्युटर जेबाट पनि कुनै एउटा ब्राउजर ओपन गर्न सक्नुहुन्छ। जस्तो म यहाँ गुगल क्रोम ओपन गर्दैछु। गुगल क्रोम ओपन गरिसकेपछि तपाईँले यहाँ सर्च गर्नुहोला doefe.gov.np। यसको लिङ्क म तपाईँहरूलाई चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु होइन। त्यहाँबाट तपाईँहरूले भिसा पनि चेक गर्न सक्नुहुन्छ, धेरै कामहरू गर्न सक्नुहुन्छ। यहाँ सुरुमै आउँछ होम डिपार्टमेन्ट अफ फोरेन इम्प्लोइमेन्ट भन्ने छ है, श्रम तथा रोजगार विभागको चाहिँ यो वेबसाइट हो। यहाँ ओपन गर्नुहोस्, वैदेशिक रोजगार विभाग भन्ने छ माथि। यहाँ सूचनाहरू सबै कुराहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ है। अनि तपाईँले चाहिँ यहाँ पासपोर्ट नम्बर र स्टिकर नम्बर हानेर सर्च गर्न सक्नुहुन्छ। अनि स्वीकृति स्वीकृति लिनको लागि तपाईँले लट नम्बरहरू हान्न सक्नुहुन्छ। सबै कुराहरू छ यहाँ, अनलाइन स्वीकृति लिन सक्नुहुन्छ होइन। अनि यहाँ धेरै कुराहरू छ। यहाँ वैदेशिक रोजगारीको खोजीमा जानु होला। यहाँ गइसकेपछि जब सर्च कामको खोजी यहाँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ महिला पुरुष कसको लागि काम चाहिएको हो। म यहाँ मेलको लागि चाहिँ काम सेलेक्ट गर्दैछु। यहाँ थुप्रै देशहरू छ होइन, जस्तो अफगानिस्तान, अल्बानिया, बहराइन, ब्रुनाई, क्रोएसिया, साइप्रस, हङकङ, इजरायल, जापान, जोर्डन, कुवेत, मलेसिया, मालदिव्स, माल्टा, मरिसस, ओमान, कतार, रिपब्लिक अफ सिसलेस, रोमानिया, रसिया, साउदी अरेबिया, युएई, युके है। अब म तपाईँहरूलाई चाहिँ यहाँ रोमानियाको जब सर्च गरेर देखाउँदै गएँ है। तपाईँहरूले अब यहाँ रोजगारदाताहरू थाहा छ भने यहाँ डाइरेक्ट अरू हानेर नि सर्च गर्न सक्नुहुन्छ, नत्र म डाइरेक्ट। अब यहाँ थुप्रै जबहरू देख्न सक्नुहुन्छ तपाईँले होइन, थुप्रै जबहरू छ है। यहाँ सबै कुराहरू उल्लेख गरेको हुन्छ, जस्तो जनरल वर्कर होइन, जनरल वर्करको लागि चाहिँ स्यालेरी कति छ, 550 छ, $550। डेड लाइन भनेको आजसम्म छ होइन। अब यहाँ कुनै म अर्को सर्च गरेर हेर्छु, जस्तो कुक हेल्पर वेटरको लागि रहेछ 550 छ, अनि यहाँ 7 दिन बाँकी छ अझै। यहाँ भ्यू डिटेलमा गएर चाहिँ तपाईँले सबै कुराहरू हेर्न सक्नुहुन्छ होइन। यहाँ गएर चाहिँ तपाईँले रोजगारदाता कुन हो होइन, मेन पावर कुन हो, मेन पावरको अब फोन नम्बर कति छ, मेन पावरको सञ्चालकको फोन नम्बर कति छ, अनि त्यो मेन पावरको अफिस कहाँनिर छ, सबै कुराहरू हुन्छ। अनि सबै इन्टरभ्यू हुने डेटदेखि लिएर है स्यालेरी कति छ, अनि स्किल सिपको टाइप कुन हो, सेमी स्किल हो कि होइन, नन स्किल हो कि स्किलफुल हो कि, सबै कुराहरू चाहिँ यहीँ लेखेको हुन्छ। काम गर्नुपर्ने टाइम कति हो, हप्तामा कति दिन काम गर्नुपर्छ, बस्नको लागि सुविधा छ कि छैन, खानाको सुविधा छ कि छैन, जान लागत कति लाग्छ भने चाहिँ यहाँ 70,000 छ होइन। अब उनीहरूले त अहिले रोमानिया जान अब 4-7 लाखसम्म ठोकिदिन्छ है, यहाँ जम्मा 70,000 छ भनेपछि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब यस्तो भिसाहरू चाहिँ फ्री भिसा फ्री टिकट आएको हुन्छ। अब यताको मेन पावर र अब त्यहाँबाट उता त्यो रोमानियाको याचार त्यताको मेन पावरहरू मिलेर पैसा खान्छ हामीसँग होइन। त्यही कुराहरू अब कुनैमा चाहिँ पैसै लाग्छ भने कुनैमा चाहिँ फ्री भिसा प्रायः चाहिँ फ्री भिसा फ्री टिकटै आएको हुन्छ धेरै जसोमा। यो मात्रै होइन, तपाईँहरूले अब अरू देशहरूको नि हेर्न सक्नुहुन्छ। जस्तो अब यहाँ लेडिजको लागि फिमेलको लागि सर्च गर्दैछु, म फिमेलको लागि यहाँ जापानमा छ कि छैन सर्च गरौँ, छैन है। फिमेलको लागि मलेसियामा छ कि छैन सर्च गरौँ। यहाँ थुप्रै कामहरू छ है, 1500 बेसिक छ अहिले मलेसियामा पनि राम्रो कमाइ भइरहेछ। ओटी गर्न पायो भने होइन, लगभग 2500-3000 कमाउन पायो भने तपाईँको 70,000-80,000-90,000 यहीँ मलेसियामै कमाउँछ है। अब यहाँ गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले अब जनरल वर्कर, फ्याक्ट्री वर्कर होइन, जस्तो म यो फ्याक्ट्री वर्करको चाहिँ यहाँ हेर्न गइरहेको छु। तपाईँहरूले यहाँ सबै कुराहरू हेर्न सक्नु, माथि ओटी छ कि छैन, ओटी गर्न पाउँछ कि पाउँदैन भन्ने कुराहरू पनि कुनैमा लेखेको हुन्छ। खाना बस्नको सुविधा छैन, प्रायः चाहिँ मलेसियामा खानाको सुविधा हुँदैन, बस्नको सुविधा चाहिँ दिन्छ। अनि दैनिक काम गर्नुपर्ने घन्टा 8 छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। सिपको प्रकार भनेको अनस्किल भए नि हुन्छ भनेको, तपाईँसँग स्किल नभए नि फ्याक्ट्रीमा काम गर्न पाउनुहुन्छ। यहाँ पुरुषको सङ्ख्या 15 चाहिरहेछ, महिलाको सङ्ख्या 1 मात्रै भनेर देखाइरहेछ होइन। सबै कुरा हेर्नुहोस्, 1500 मलेसियन रिङ्गिट स्यालेरी छ। ओटी गर्न पायो भने
र कम्पनी राम्रै रहेछ भने तपाईँले 2500-3000-3500 कमाउन सक्नुहुन्छ। त्यस्तै अरू सर्च गरौँ भन्दा कहाँको भन्दाखेरि तपाईँको हङकङको छ कि छैन, हङकङको नि छ है, तपाईँहरूले यहाँ गएर हेर्न सक्नु है। अब हङकङमा चाहिँ प्रायः चाहिँ अलिकति राम्रै खालको अब अलिक स्किलफुलै लाने हो, त्यही भएर चाहिँ यहाँ तपाईँसँग जुनियर वेटर भनेर छ, यहाँ सर्च गरौँ यसको। 1052 स्यालेरी छ जुन चाहिँ अमेरिकी डलरमा हो है। अन्तर्वार्ता हुने मितिहरू अनि यहाँ सबै कुराहरू दिएको छ। लगभग नेपाली 1,23,000 स्यालेरी हुने रहेछ। 10 पुरुषहरू चाहिएको रहेछ वेटरमा। हप्तामा काम गर्नुपर्ने 6 8 काम गर्नुपर्ने, बस्न खानाको सुविधा छ, सम्पूर्ण लागत 0 भनिरहेछ। अब के हो यसमा, अब पैसा लाग्ने हो कि नलाग्ने हो कि, यहाँ चाहिँ 0 देखाइरहेछ होइन। तपाईँले इन्टरभ्यू कटाउनु भयो भने पैसा नलाग्नु पनि सक्छ। अब अहिले धेरै जसोको आफ्नै आफन्तहरू लाने भएको भएर नि इन्टरभ्यूमा अलिक गाह्रै पर्छ। यहाँबाट राम्रो राम्रो देशहरू छानेर तपाईँले चाहिँ ट्राई गर्न सक्नुहुन्छ। जस्तो अब युकेको लागि छैन, युकेको लागि छैन, अरू साउदी अरेबिया, युएईहरू। मैले तपाईँहरूलाई भन्न खोजेको चाहिँ के हो भने, जस्तो अब तपाईँले चाहिँ कुनै म्यानपावरमा जानुभयो है, म्यानपावरमा गइसकेपछि जस्तो यो जब देखायो होइन, चाहिँ अहिले साउदीमा चाहिँ एकदम कम छ स्यालेरी। अब तपाईँ यो कुनै म्यानपावरमा जानुभयो, मतलब यो म्यानपावरमा जानुभयो होइन, यो म्यानपावरले चाहिँ अब अलिकति बढी भनिदियो है, काम गर्नै पर्ने घन्टा उसले 8 भनिदियो होइन, हप्तामा पनि 6 नै भनिदियो, तर यो स्यालेरी चाहिँ यहाँ बढी भनिदियो उसले तपाईँहरूलाई, अलिकति तपाईँहरूलाई चाहिँ अलिकति आकर्षित गर्न लाई बढी भन्दा सबै कुराहरू चाहिँ तपाईँले यहाँ आएर चेक गर्न सक्नुहुन्छ। अनि तपाईँले यहीँबाट अप्लाई अनलाइन पनि गर्न सक्नुहुन्छ, यदि त्यहाँ जान सक्नुहुन्न भने अप्लाई अनलाइनमा गरेर चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। र यति नै थियो साथीहरू होइन, तपाईँहरू चाहिँ अब कुनै म्यानपावरमा गएर चाहिँ अब अलिकति ठगिन खोजे जस्तो लाग्यो अथवा यताउता जस्तो लाग्यो भने चाहिँ तपाईँले यहाँ आएर सर्च गर्न सक्नुहुन्छ। यो चाहिँ doefi.gov.np रहेको छ यसको वेबसाइटको, तपाईँले मोबाइलबाट जेबाट पनि चेक गर्न सक्नुहुन्छ। यो लिङ्क चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु। जाँदा जाँदै मेरो च्यानल विनोद टेक संसारलाई चाहिँ यहाँहरूले सब्सक्राइब गरिदिनु होला। हवस्, धन्यवाद।